चितवनको रत्नगर स्थित सौराहामा रहेको सौराहा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले एक्काइसौँ साधारण सभा सम्पन्न गरेको छ गत बङ्गिर तेह्र गतेदेखि सञ्चालन गरेको साधारण सभा सोमबार सकिएको संस्थाका व्यवस्थापक नारायण तिमल सिन्हाले बताउनु भयो सेयर सदस्यहरूलाई भौतिक रूपमा नै कार्यालयमा उपस्थित गराएर साधारण सभा गराइएको तिमुल सिन्हाको भनाइ छ रत्नगर आठको चित्रसारी तथा रत्नगर छको बछौली र सौराहका सेयर सदस्यहरूलाई उपस्थित गराइएको उहाँको भनाइ छ सेयर सदस्यहरूलाई कार्यालयमा पुगेर सल्लाह तथा सुझाव र प्रतिवेदनमाथि टिप्पणी गर्न सूचना प्रवाह गरेर स्वास्थ्य सावधानी अप्नाउँदै साधारण सभा गरिएको तिमुल सिन्हाले बताउनु भयो पाँच सय महिला सहित एक हजार आठ सय बयालिस सेयर सदस्य रहेको सहकारीको सेयर पुँजी करिब बाह्र करोड रुपियाँ रहेको छ संस्थाको असार मसान्तसम्म अडचालिस करोड रुपियाँ बराबरको वासलात रहेको तिमल सिन्हाले बताउनु भयो संस्थाको साधारण सभामा सा वार्षिक प्रगति प्रतिवेदन सचिव गंगा गिरी तथा आर्थिक प्रगति प्रतिवेदन कोषाध्यक्ष दिपेन्द्र प्रसाद खतिवड़ाले प्रस्तुत गर्नुभएको थियो संस्थाका अध्यक्ष रामकुमार अर्यालको अध्यक्षतामा साधारण सभा सा सम्पन्न भएको जनाइएको छ